वेलकम ब्याक, दिस इज TCT। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको लागि फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ आजको यस भिडियोमा हामीले फेरि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन अल्जेब्रिक फ्र्याक्सनको एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेछौँ। र यो क्वेसन चाहिँ प्र्याक्टिस बुकबाट टिपेको क्वेसन हो र यो कतै न कतै प्र्याक्टिस गर्दै गर्दाखेरि यस्तो यो क्वेसनसँग पुग्यो होला र यो क्वेसन गर्दै गर्दाखेरि कतिजनालाई प्रब्लम भयो भने कतिजनाले गर्नुभयो होला। सो यो क्वेसन चाहिँ हाम्रो लागि न्यू छ, न्यू क्वेसन फेस गर्दै गर्दाखेरि सो प्रब्लम हुन्छ। सो त्यही भएर चाहिँ यो क्वेसनको लागि मैले एउटा भिडियो बनाएको है त। सो म ढिला नरिकन स्टार्ट गर्न चाहे त। सो अब यहाँ हेरौँ है त, क्वेसनले के भनिरहेको छ त भन्दाखेरि इफ x = y² + z² कमा y = z² + x² एन्ड z = x² + y² देन प्रुभ दैट x/x + 1 + y/y + 1 + z/z + 1 = 1। हामीले यो दिएको कन्डिसन छ, यो दिएको कन्डिसनहरुबाट चाहिँ एलएचएस लिएर चाहिँ दिएको कन्डिसन एप्लाई गरेर चाहिँ 1 प्रुभ गर्नुपर्ने अरे। र यो यस्तो क्वेसनलाई कसरी गरिन्छ भन्दाखेरि सिम्पली यो भन्दा अगाडिको जुन एउटा भिडियो बनाएको थियो त्यो भिडियोमा चाहिँ हामीले सिम्पली a² = b + c त्यस्तै क्वेसन थियो। सिम्पली यो पनि त्यही भन्न त्यही प्याटर्नमा हामीले त्यो क्वेसन जसरी गर्यौं त्यही प्याटर्नमा यो क्वेसन गर्नुपर्ने हो। तर यहाँनिर गिवन कुरालाई चाहिँ हामीले अब अझै फर्दर मोर कन्डिसन एउटा बनाउनु पर्छ। सो अब त्यो कन्डिसन के रहेछ हेरौँ है त। सो गिवन कुरा यहाँ हेर्न सकिन्छ। गिवन कुरा भनेको x = y² + z² छ हो, यो गिवन कुरा हो। यो गिवन कुरामा हामीले अब कसरी गरिन्छ त भन्दाखेरि हेरौँ यस्तो क्वेसनहरु जति पनि गरिन्छ यसलाई गर्ने प्याटर्न भनेको यही हो। अब x = y² + z² छ हो। अब त्यसो भने मैले यता x² गर्न पाएँ नि त, x² + z² + y² बनाउन पाएँ। यसरी एड गरेर यता मात्रै एड गरेर भयो त यता पनि मैले एड गर्नु पर्यो हो। यसरी चाहिँ मैले के गर्छु त भन्दाखेरि एउटालाई जुन हाम्रो दिएको छ कम्प्लिट फर्म बनाउँछु। जुन दिएको कुरा छ y² + z² मात्रै छ, तर यहाँ कम्प्लिट फर्म भनेको यहाँ हेरौँ त y² + z² छ, एउटामा z² + x² छ। यदि x² + y² + z² आयो भने यहाँ दिएको कुरा चाहिँ के हो त एउटा कम्प्लिट फर्म हुन्छ। सो भनेपछि मैले यो दिएको कुरामा एडिङ बोथ साइड के गरे त भन्दाखेरि गिवन कुरामा एडिङ बोथ साइड x² गर्दै गिवन कुरामा हेरौँ है, यसलाई इक्वेसन 1 मानौँ। यहाँनिर के गरियो त भन्दाखेरि एडिङ अथवा यहाँनिर हेरौँ है, अथवा यसलाई कसरी लेख्न सकिन्छ त भन्दाखेरि यहाँ माथि हेरौँ है x = y² + z² छ हो। यसमा चाहिँ हामीले के गरेको हो त भन्दाखेरि बोथ साइडमा चाहिँ के गरेको x² जोडेको हो। अब यहाँनिर लेख्न सकिन्छ एडिङ x² अन बोथ साइड। त्यसै गरेर अर्को दिएको कुरालाई पनि हेरौँ है। अर्को के छ त भन्दाखेरि y² = z² + c² छ हो। यसलाई पनि अब कम्प्लिट फर्म c² हैन x² हो। अब यहाँनिर हाम्रो कम्प्लिट फर्म हुने भनेको त x + y + z कि त x² + y² + z हुनु पर्यो। अब स्क्वायरको फर्ममा हाम्रो हुनै खोजिरहेछ कम्प्लिट। सो z² + x²। अब हामीलाई चाहियो y², यता पनि y², यता पनि y² हामीले यसरी जोडेपछि यहाँनिर के गरेको त भन्दाखेरि सिम्पली यसमा पनि हामीले यो दिएकै कुरामा एडिङ y अन बोथ साइड गरेको इक्वेसन 2 मानौँ र यता आफै लेखौँ है त। ठीक छ। अनि त्यसै गरेर अर्को नेक्स्ट कुरा के छ त भन्दाखेरि दिएको z = x², z = x² + y² दिइरहेछ। यसमा पनि के गर्ने त भन्दाखेरि एडिङ z² अन बोथ साइड गरौँ त प्लस z² यता पनि z² के गरेको प्लस भयो र यसलाई एड गरिसके पछाडि यो इक्वेसन 3 हामीले चाहिँ मानेको। अब यति मानिसके पछाडि अब हामी एलएचएस लिन्छौँ। अब हेरौँ है त एलएचएस यहाँ हेरौँ है। अब एलएचएस हेरौँ त एलएचएस हाम्रो कस्तो फर्ममा छ, सबै x एउटा जुन फ्र्याक्सन छ त्यो x कै मात्रै फर्ममा छ, एउटा y कै मात्रै फर्ममा छ, एउटा z कै मात्रै फर्ममा छ। र गिवन कुरालाई हामीले के गर्यौँ त भन्दाखेरि अलिअलि मोडिफाई गरेर थप्न मिल्ने ठाउँमा थपेर चाहिँ हामीले x² + x = y² + z² + x² हुँदो रहेछ भनेर चाहिँ हामीले यसरी गिवन कुरालाई अझै फर्दर मोर हामीले भनौँ न फर्दर मोर एड गरेर अथवा बनाउन मिल्ने केस बनाएर चाहिँ हामीले यस्तो कन्डिसन बनाएका छौँ। र हामीले बनाएको कन्डिसन अब यहाँ एप्लाई हुन्छ कि हुँदैन हो त हेर्नुपर्छ। एप्लाई हुँदैन। यहाँनिर
यहाँ एप्लाई हुँदैन। अब एप्लाई हुनको लागि हामीलाई के चाहिन्छ x² + x। फर्स्ट कन्डिसन हेर्ने हो भने गिभन कुरामा त यदि x को भ्यालु फटाफट हामीले x y z को दिएको कुरा छ एप्लाई गर्न मिल्छ भन्दैमा हामीले यहाँनिर हाल्दा फेरि मिल्दैन, यो एकदमै ल्याम्डी प्रोसेस हाल्छ। सो हामीले यो प्रोसेस फलो गरेको। सो अब यो हामीले बनाएको कुरा चाहिँ यहाँनिर यो फर्स्ट फ्र्याक्सन, सेकेन्ड फ्र्याक्सन र थर्ड फ्र्याक्सनमा एप्लाई हुनको लागि यहाँनिर हामीलाई चाहिन्छ x²। यहाँ चाहिँ यो x² प्लस यहाँनिर x भइदियो भने यो दिएको कुरा यो एप्लाई हुन्छ। त्यसै गरेर यहाँनिर y² प्लस y भइदियो भने हामीलाई यो दिएको कुरा एप्लाई गर्न मिल्छ र त्यसै गरेर यहाँ z² प्लस z भइदियो भने यो कुरा एप्लाई गर्न मिल्छ। अब त्यसो भने यस्तो बनाउनको लागि यो फर्स्ट फ्र्याक्सनलाई मैले x/x ले मल्टिप्लाई, सेकेन्डलाई y/y ले मल्टिप्लाई, थर्डलाई z/z ले चाहिँ मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन, गर्नु पर्यो यदि यो एप्लाई गर्ने हो नि। त्यसो भने यहाँनिर लेख्न मिल्छ मल्टिप्लाइङ द न्युमिनेटर एन्ड डिनोमिनेटर अफ फर्स्ट फ्र्याक्सन, सेकेन्ड फ्र्याक्सन एन्ड थर्ड फ्र्याक्सन बाई x, y एन्ड z रेस्पेक्टिभली भन्न खोजेको फर्स्ट फ्र्याक्सनलाई x ले, सेकेन्ड फ्र्याक्सनलाई y ले र थर्ड फ्र्याक्सनलाई चाहिँ z ले रेस्पेक्टिभली मल्टिप्लाई गरेको भनेर चाहिँ अब यहाँनिर हामीले लेख्नुपर्छ है त। अब यहाँ हेरौँ ल्याङ्ग्वेजमा हामीले के लेख्यौँ भन्दाखेरि मल्टिप्लाइङ न्युमिनेटर एन्ड डिनोमिनेटर अफ फर्स्ट, सेकेन्ड एन्ड थर्ड फ्र्याक्सन बाई x, y एन्ड z रेस्पेक्टिभली भन्न खोजेको फर्स्ट फ्र्याक्सनलाई x ले मात्रै, फर्स्ट फ्र्याक्सनलाई x ले, सेकेन्ड फ्र्याक्सनलाई y ले र थर्ड फ्र्याक्सनलाई z ले मल्टिप्लाई गरेको भनेर हामीले लेखेको। न्युमिनेटर र डिनोमिनेटर, न्युमिनेटर मात्रै हामीले डिभाइड गरेको भनेर लेख्दैमा डिभाइड गर्न पाइँदैन। किन भन्दाखेरि त्यो म्याथमेटिकल वेमा हाम्रो के हुनु पर्यो त करेक्ट हुनु पर्यो। तर यहाँनिर माथि मात्रै हामीले मल्टिप्लाई गर्दाखेरि यो मल्टिप्लाई कहाँबाट आएको यहाँ लेखेर आएको हो भन्दाखेरि हामीले देखाउन मिल्दैन। यदि यो माथि मल्टिप्लाई गऱ्यौँ भने मुनि पनि हामीले मल्टिप्लाई गर्नुपर्छ। सो माथि र मुनिको सेम नम्बरले सेम अथवा सेम भेरिएबलले माथि र तल मल्टिप्लाई गर्नु पर्यो। यदि त्यस्तो गरियो भने चाहिँ सेम क्यान्सल आउट भएर जस्ता तस्तै ओरिजिनल स्टेटमेन्टमा केही फरक पर्दैन। सो अब हेरौँ है त हाम्रो फर्स्ट फ्र्याक्सनलाई हामीले x ले चाहिँ के गरिँदैछौँ त भन्दाखेरि मल्टिप्लाई गऱ्यौँ x/x ले र सेकेन्डलाई हामीले y/y ले चाहिँ हामीले सेकेन्ड फ्र्याक्सनलाई मल्टिप्लाई गरेको र थर्ड फ्र्याक्सनलाई हामीले z/z ले मल्टिप्लाई गऱ्यौँ र मल्टिप्लाई गरिसके पछाडि x × x भनेको x² र मुनि x × x भनेको x² अनि प्लसको प्लस x × 1x अनि त्यसै गरेर मुनि पनि y × y² अनि y × y² प्लसको प्लस y × 1y त्यसै गरेर z² प्लस z। अब हामीले बनाएको कन्डिसन चाहिँ एप्लाई हुन्छ। अब हेरौँ त x² प्लस x हामीले जुन बनाएको थियौँ त्यसमा अब भनौँ न y² प्लस z² प्लस x² अथवा x² प्लस y² प्लस z² हाल्नु एउटै हो भनेपछि हेरौँ है x² र x² प्लस x मा हामीले x² प्लस y² प्लस z² एप्लाई गर्न मिल्यो। त्यसै गरेर y² मा हेरौँ y² मा y² प्लस y मा के छ हेरौँ त y² प्लस y मा z² प्लस x² प्लस y² भन्नु वा x² प्लस y² प्लस z² भन्नु एउटै हो। सो त्यही भएर मैले यहाँनिर हाल्दै x² प्लस y² प्लस z² प्लस त्यसै गरेर z² भनेको हेरौँ z² प्लस z भनेको पनि त्यही हो x² प्लस y² प्लस z² नै हुन आउँछ र सबैको डिनोमिनेटर हेरौँ त एउटै छ भने हामीले एलसिएम लिइराख्नु पर्दैन। जस्ट जे छ त्यही एलसिएम लिइदिनुपर्छ। माथि गएर चाहिँ यता मल्टिप्लाई चाहिँ गर्दैन, जस्ट एलसिएममा चाहिँ हामीले जे सेम छ त्यही लेखिदिने हो। र अब हेरौँ है x² प्लस y² प्लस z² मुनि र माथि के छ त एउटै छ, क्यान्सल आउट भयो। यसलाई डिभाइड गर्दा 1 भयो, 1 = 1 के भयो त RHS प्रुफ भयो कि भन त। सो हेरौँ त सो कतिको बुझ्यो आजको यस भिडियो। सो कमेन्ट गरौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो है त।